कोशी प्रदेश को धनकुटा जिला में रहेको गोकुण्डेश्वर बालमंदिर विद्यालय मुलुककै जेठो सामुदायिक विद्यालय हो। आम नागरिकमा राणा शासनको बेला शिक्षाको ज्योति प्रदान गर्न शिक्षा प्रेमी युवाहरू गजेन्द्र बहादुर प्रधानङ, गणेश कुमार कर्माचार्य, गुडराज जोशी, लीलानाथ पोखरेल, छविलाल पोखरेल, पहलमान प्रधान आदिको पहलबाट विक्रम सम्मत 1989 सालमा यो विद्यालय गोकुण्डेश्वर हाई इङ्ग्लिस स्कुलको नामले स्थापना गरिएको हो। विक्रम सम्मत 1989 तत्कालीन जानिया राणा शासन भएको बेलामा स्थापना भएको एउटा ऐतिहासिक विद्यालय हो। शिक्षा विरोधी राणाहरूले सर्वसाधारण जनतालाई शिक्षा दिन बन्देज गरिरहेको बेलामा धनकुटाकै जुजारे युवा गजेन्द्र प्रधानाङ, त्यस्तै गणेश कुमार कर्मचार्य, पहलमान श्रेष्ठ, पण्डित लीलाराम पोखरेल, छविलाल पोखरेल जस्ता युवाहरूको पहलमा गोकुण्डेश्वर महादेव मन्दिरको नामबाट गोकुण्डेश्वर हाई इङ्ग्लिस स्कुलको नामले यो विद्यालय स्थापना भएको थियो। यो विद्यालयले 2004 सालमा सरकारी स्वीकृति पायो। छात्र यही गोकुण्डेश्वर महादेव मन्दिर भएको स्थानमा तर छात्रा छुट्टै स्थानमा पढाउने गरी। विद्यार्थीको संख्या बढाउनको लागि हामीले के गर्नुपर्छ भनेर बैठक बस्यौँ। त्यो बैठकले टोल टोलमा गएर गाउँ गाउँमा गएर विद्यार्थीका अभिभावकहरूसँग अनुयन विनयन गर्ने माग गर्ने र उहाँहरूका इच्छा के छन् त उहाँहरूलाई सम्बोधन गरेर हामीले चाहिँ विद्यार्थी सङ्ख्या बढाउनुपर्छ भन्ने एउटा योजना बनायौँ। दोस्रो कुरा, हामीसँग भौतिक संरचना थिएन ट्युसन पढाउनको लागि, कोचिङ चलाउनको लागि र कक्षा सञ्चालन गर्नको लागि पनि राम्रोसँग भौतिक संरचना थिएन। भौतिक संरचनालाई चाहिँ नमुना विद्यालयको भौतिक निर्माणतर्फको बजेटबाट हामीले त्यसलाई व्यवस्थापन गऱ्यौँ र बिलोबाट आएको बजेटले पनि हामीले भवनलाई चुस्त दुरुस्त बनायौँ, भवन निर्माण गऱ्यौँ। त्यति मात्रै नभएर हामीसँग साइन्स क्लास चलिरहेको थिएन, हामीले साइन्स चलाउन सुरु गऱ्यौँ, साइन्स ल्याबहरू बनायौँ, कम्प्युटर ल्याब बनायौँ, म्याथ ल्याब बनायौँ। त्यसो गरिसकेपछि विद्यार्थीहरूलाई पनि विद्यार्थीहरूको आकर्षण बढ्यो, अभिभावकको आकर्षण बढ्यो। यस विद्यालयका विद्यार्थीहरू छात्रतर्फबाट 2006 सालमा एसएलसी परीक्षामा पहिलो पटक सहभागी भए। 2028 सालको नयाँ शिक्षा लागू हुँदा 2029 सालमा नजिकैको बालमन्दिर मिडिल स्कुलको मिडिल तह समायोजनका साथ तह खुम्चिएर गोकुण्डेश्वर हाई इङ्ग्लिस स्कुल छात्र गोकुण्डेश्वर बालमन्दिर निम्न माध्यमिक विद्यालयको नाममा परिवर्तन भयो। स्थानीयवासीको आवश्यकता, चाहना र प्रयासबाट 2042 पुनः माध्यमिक तह सञ्चालनको अनुमति प्राप्त गरेको यस विद्यालयले विक्रम सम्मत 2064 सालमा कक्षा 11 र 12 सञ्चालनका लागि अनुमति प्राप्त गरेको थियो। विद्यालयले प्रदान गरिरहेको गुणस्तरीय शिक्षा र वर्षेनी बढ्दो शैक्षिक उपलब्धिको आधारमा विक्रम सम्मत 2074 असार 25 नेपाल सरकारबाट यसलाई नमुना विद्यालय विकासका लागि छनौट गरियो। धनकुटाको मात्र होइन, पूर्वाञ्चलकै नमुना स्कुलहरूमा रहेको स्कुल जुन लोकतन्त्र स्थापना भएपछि सृजना भएको थियो यसलाई कसरी उपास्न सकिन्छ भन्ने सन्दर्भमा त्यहाँका साथीहरूसँग, शिक्षक साथीहरूसँग र हाम्रा चाहिँ व्यापार समितिका साथीहरूसँग छलफल गऱ्यौँ र यसलाई नमुना स्कुल बनाउन सक्यो भने केही गर्न सकिला भन्ने किसिमको जुन स्थिति सिर्जना भयो त्यसलाई नै मध्यनजर राखेर जुन खस्टर्दो स्थिति थियो त्यसलाई चाहिँ अर्को चाहिँ हामीले चाहिँ
नमुना स्कुल बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी लागि पर्यो र त्यसलाई नमुना स्कुल बनाउन सफल बनायौँ। प्राइभेट स्कुलहरूले चाहिँ सबै सरकारी स्कुललाई भङ्गडन खाइसकेको छ, विशेष गरेर भुवनेश्वरमा नेपाल मन्दिर भुवनेश्वर स्कुलको पनि स्थिति पुरै नाजुक भएको अवस्थामा साथीहरूको सल्लाह अनुसार त्यसलाई नमुना बनाउन सकियो भने के हुन सक्छ भन्ने उद्देश्यका साथ हामी लागि पर्यौँ। यो स्कुल हामीले नमुना स्कुल बनायौँ। यो स्कुल नमुना बनिसकेपछि जुन रूपमा चाहिँ अहिले त्यहाँका साथीहरू लाग्नु भएको, ग्यास कमजोर साथीहरू लाग्नु भएको छ, जुन किसिमको अहिले त्यहाँ विद्यार्थीहरूको चाप हामीले देखेका छौँ, विद्यार्थीहरूको चाहिँ गुणस्तर जुन हामीले देखेका छौँ त्यो अहिले हेर्दाखेरि गर्व लाग्ने खालकै भएको छ भन्ने लाग्छ। आज धनकुटा जिल्लाको मात्र होइन पूर्वाञ्चलकै नमुना स्कुलमा स्थापित हुन पाइला चालेको स्कुल भन्ने मलाई लाग्छ। त्यस कारण त्यसप्रति मलाई गौरव लागेको छ। जुन काम हामी लागि परेर गरौँ त्यो कामले चाहिँ सार्थकता पाएको छ भन्ने मलाई लाग्छ। यो सुधारको लागि अझै पनि अब त्यहाँ भइरहेका हाम्रा जुन व्यवस्थापन समितिका साथीहरू, टिचरहरू, सबै साथीहरूले जुन जागरूकता अहिले देखाउनु भएको छ अझै लगनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। बालमन्दिर टोल बस्ती सङ्गठनका चाहिँ अगुवाहरू, अभिभावकहरू सबैजना मिलेर र यो विद्यालयका संस्थापक सदस्यहरू बिचमा चाहिँ छलफल हुँदाखेरि एउटा चाहिँ समायोजनको कुरा विषयमा छलफल हुँदाखेरि र त्यो छलफलको क्रममा चाहिँ अब एउटा नमुना विद्यालय बन्छ भनेदेखि चाहिँ किन चाहिँ के अरे दुईवटा चाहिँ दुईवटै चाहिँ राम्रो राम्रो विद्यालयहरू चाहिँ मर्ज गरेर अथवा एउटै बनाएर झन् राम्रो विद्यालय बन्छ भन्ने उद्देश्य लिएर चाहिँ 2074 सालमा यस बालमन्दिर प्राथमिक विद्यालय धनकुटा पाँचका सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी, भवन, विद्यालय भवन, 15 रोपनी जग्गा लगायत सबै र त्यहाँदेखि यस विद्यालयका संस्थापकहरू समेत, संस्थापक सदस्यहरू समेत मर्ज भइसकेपछि चाहिँ के अरे गोकर्णेश्वर बालमन्दिर माध्यमिक विद्यालयका चाहिँ संस्थापक सदस्यहरू रहने गरी अथवा रहने हैसियत हुने गरी चाहिँ दुईवटा विद्यालय चाहिँ 2014 सालमा मर्ज भएको थियो। तत्पश्चात यस विद्यालयलाई उच्च तहको विद्यालयको हैसियत प्राप्त गरी गुणस्तरीय शिक्षा दिन करिब 300 मिटर टाढा दूरीमा रहेको बाल मन्दिर प्राविलाई तत्कालीन दुवै विद्यालय व्यवस्थापन समितिको निर्णय, स्थानीय बुद्धिजीवी समाजसेवीहरूको सुझाव तथा स्थानीय निकाय समेतको सिफारिसका आधारमा जिल्ला शिक्षा कार्यालय धनकुटाबाट 2074 साल फागुन 22 गते समायोजन गरियो। नमुना विद्यालय पनि हुँदा मलाई ज्यादै खुसी लागेछ। आफूले कख पढेको विद्यालय चाहिँ आज यो अवस्थामा पुग्दाखेरि अझ खुसी छ। यसको अझ उन्नति र प्रगतिको लागि मेरो चाहिँ मैले सकेको सहयोग गर्न जहिले सके तयार छु। विद्यालयमा बाल विकासदेखि कक्षा 12 अध्यापन भइरहेको छ। बाल विकासदेखि कक्षा 7 अङ्ग्रेजी माध्यमबाट पठन पाठन हुँदै आएको छ। कक्षा 8 12 नेपाली र अङ्ग्रेजी दुवै भाषामा अध्यापन भइरहेको छ। कक्षा 9 ऐच्छिक विज्ञान, लेखा, शिक्षा जस्ता विषयहरूको पठन पाठन गराई कक्षा 11 र 12 पनि विज्ञान, व्यवस्थापन र शिक्षा समूहका विषयमा अध्यापन भइरहेको छ।
बाल मनोविज्ञान अनुसार बाल मनोविज्ञान बुझेर पठन पाठन गरेको खण्डमा र इङ्ग्लिस मिडियमलाई पनि अझ प्रभावकारी तरिकाले लगेको खण्डमा चाहिँ बोर्डिङका विद्यार्थीहरू पनि धेरै त्यहाँ आकर्षित भइरहेका छन् अझ हुन्छन्। प्रविधि मैत्री शिक्षाका लागि हरेक कक्षा कोठामा प्रोजेक्टरको प्रयोग हुँदै आएको छ। यसले विद्यार्थीहरूलाई अध्ययनमा रुचि बढाएको छ। साइन्समा पनि विभिन्न प्रकारका देश विदेशमा भएको विभिन्न प्रकारका आधुनिक प्रविधिको प्रयोग गर्नुहुन्छ र सिक्नलाई पनि सजिलो हुन्छ। सर मिसहरू टिचर म्यामहरू पनि एकदमै फ्रेन्डली हुनुहुन्छ होइन। हाम्रो मामु बाबा जस्तै जसरी हामी मामु बाबासँग खुल्ला रूपमा हाम्रो लागेको जिज्ञासाहरू प्रस्तुत गर्न सक्छौँ, त्यसरी नै यहाँ पनि एक सर मिसहरूसँग मजाले नै बोल्न सकिन्छ र यहाँ आउने बित्तिकै एक्लोपन चाहिँ महसुस हुन दिनुहुन्न सर मिसहरूले नयाँ स्टुडेन्टहरूको लागि पनि। त्यही भएर चाहिँ यहाँको त्यही कुरा नै राम्रो छ। अनुभवी र दक्ष शिक्षक जनशक्ति, सुविधायुक्त भौतिक व्यवस्थापन, उपयुक्त कक्षाकोठा, प्रशोधित तातो र चिसो पानी, खाजाका लागि विद्यालय हातमै क्यान्टिनको व्यवस्थाका साथै 24 घन्टा विद्युत आपूर्तिको व्यवस्था गरिएको छ। शैक्षिक कार्य पनि सन्तोषजनकै छ, तथापि अझै बढी चाहिँ शैक्षिक गुणस्तर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिका लागि चाहिँ विद्यालय परिवार अझै व्यवस्थित ढङ्गले लाग्नुपर्ने हुन्छ। विद्यालय व्यवस्थापन समिति पनि सक्रिय नै छ। शैक्षिक गुणस्तरका हिसाबले अझ बढी तत्परता र सक्रियता विद्यालयले लियो भने यो नमुना विद्यालय नमुनाकै रूपमा रहिरहन र उद्देश्य लक्ष्य अनुसार लक्ष्यमा पुग्न सफल हुन्छ भन्ने लागेको छ। नतिजालाई हेर्दाखेरि पनि तुलनात्मक रूपमा अरू विद्यालयको तुलनामा अब सामुदायिक विद्यालयको उसमा चाहिँ अब्बलै देखेको छु होइन। त्यो भएको हिसाबले यो विद्यालय चाहिँ सामुदायिक विद्यालय मलाई लाग्छ जिल्लामै राम्रो होला जस्तो चाहिँ मैले ठानेको छु होइन, लाग्छ मलाई चाहिँ त्यस्तो लाग्दछ। र मेरो नानी पनि यहीँ पढ्छ, मैले पनि यो विद्यालयमा चाहिँ बोर्डिङबाट चाहिँ यता ल्याएको हो। विभिन्न सदनहरूको संयोजनमा हरेक बिहान कक्षा सुरु हुनुभन्दा पहिले प्रार्थना गराइन्छ। विद्यार्थीको व्यक्तित्व विकासका लागि प्रार्थना सभामा छोटो समाचार वाचन तथा निर्धारित शीर्षकमा मन्तव्य राख्ने अभ्यास गराइन्छ। विद्यालयमा नमुना विद्यालय विकास, विद्यालय सुधार गुरु योजना अनुसार नेपाल सरकारको भौतिक तर्फको अनुदानमा आधुनिक फन पार्क निर्माण गरिएको छ। खास गरेर बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरू खुसीका साथ यस फन पार्कमा खेलिरहेका भेटिन्छन्। यो शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ र त्यसमध्येमा एउटा नमुना विद्यालयमा भवन मात्रै होइन,
शिक्षक पनि नमुना हुनुपर्यो, विद्यार्थी पनि नमुना हुनुपर्यो, अभिभावक पनि नमुना हुनुपर्यो, सबैभन्दा राम्रो पढाइ हुने वातावरण सिर्जना गरेर हामी अगाडि बढ्नेछौँ। त्यहाँ के कति साधन स्रोतको आवश्यक छ त्यसलाई पुरा गर्नका निम्ति अहिले नेपाल सरकार त्यतातिर ध्यान दिएको छ। नमुना स्कुलमा साइन्स पढेको विद्यार्थीहरू नमुना बन्नुपर्छ भन्ने हिसाबले हामी त्यो चाहिँ अलिकति हाम्रो चाहिँ स्थानीय सरकारबाट पनि र त्यहाँका हाम्रो चाहिँ जुन स्कुल व्यवस्थापन समितिका हाम्रा चाहिँ व्यवस्थापकहरूसँग पनि हाम्रो चाहिँ घनीभूत छलफल भएर त्यो विषयमा हामी लागिरहेछौँ। विद्यार्थीहरूको सुविधाका लागि नेपाल सरकारको अनुदान तथा विद्यालयको आन्तरिक स्रोत परिचालन गरी दुईवटा स्कुल बस सञ्चालन गरिएको छ। बस सञ्चालनमा आएसँगै रुद्रबारी, गुठीटार, पातलेखोला, ढाट, जिरो पोइन्ट, निगाले, कागते, देब्रेबास, सल्लेरी लगायतका स्थानका विद्यार्थीहरूलाई विद्यालय आउन जान सजिलो भएको छ। यसले अभिभावक र विद्यार्थीले सुरक्षित महसुस गरेका छन्। विद्यालयको व्यवस्थापकीय र सुशासन पक्षको साथसाथै शैक्षिक पक्षमा गुणस्तर सुधारको लागि तपाईँहरूले अगाडि बढ्नुहोस्। तपाईँहरू त्यसमा चाहिँ स्टाफ मिटिङ तहगत रूपमा गरेर हुन्छ कि कसरी चाहिँ त्यसलाई विद्यार्थीको शैक्षिक उपलब्धि विकास वृद्धि गर्ने यस कुरामा अगाडि बढ्नुहोस्। हामी यही सुझाव दिन्छौँ। विद्यालयमा चाहिँ नै अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुइटै गरेर चाहिँ कक्षाहरू सञ्चालन भएका छन्। नेपाली माध्यमको बेग्लै, अङ्ग्रेजी माध्यमको बेग्लै र शिक्षकहरूलाई पनि सबैलाई आफ्नो जिम्मेवारी बाँडफाँड गर्नुभएको छ। प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह, उच्च माध्यमिक तह गएर चाहिँ सबै बाँडफाँड त्यसको संयोजक राख्नु भएको छ र सबैले चाहिँ आफ्नो क्षेत्रको प्रशासन चलाउनु भएको छ, सूचना अधिकारी राख्नु भएको छ, कर्मचारीहरू पनि थप राख्नु भएको छ र यसले गर्दाखेरि त्यो स्कुलको पठन पाठनमा पनि गुणात्मक सुधार क्रमशः हुँदै गएको देखिन्छ। सूचना र प्रविधिको बढ्दो मागलाई ध्यानमा राखेर प्रविधि मैत्री शिक्षण सिकाइका लागि एक शिक्षक एक ल्यापटप कार्यक्रम चलाइएको छ। गुरु योजना अनुसार नेपाल सरकारको शैक्षिक तथा व्यवस्थापन शीर्षकको नमुना विद्यालय अनुदानबाट प्रत्येक शिक्षकलाई ल्यापटप खरिद गरी उपलब्ध गराइएको छ। यस्तो कार्यक्रमले शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सहयोग पुगेको छ। विद्यार्थीहरूको लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने उच्च स्तरको र धनकुटाको एउटा नमुना विद्यालय हो भनेर म भन्न सक्छु। इजिआरपी कार्यक्रम मार्फत विद्यालयको कक्षा 1-3 कक्षा कोठामा बुक कर्नरको व्यवस्था गरिएको छ। कक्षा 4-10 लागि छुट्टै करिब 300 उपयोगी पुस्तक, एटलस, म्यानुअल, प्रश्नोत्तर बैङ्क, निबन्ध लेखन, व्याकरण,
सन्दर्भ पुस्तक तथा समसामयिक ज्ञान आइक्यू लगायत छुट्टै पुस्तकालयको व्यवस्था गरिएको छ। कक्षा 11 र 12 का लागि आवश्यक पुस्तक तथा सन्दर्भ सामग्री सहित करिब 1000 पुस्तक सहितको पुस्तकालय विद्यालयले नमुना तथा आफ्नै स्रोतबाट तयार पारेको छ। यसले विद्यार्थीलाई सो अध्ययनमा थप सुविधा पुगेको छ। विद्यालयमा पाठ्यक्रमले तोके भन्दा फरक पाक्षिक रूपमा विषयगत इकाई परीक्षा सञ्चालन तथा पृष्ठपोषणको व्यवस्था हुँदै आएको छ। बाल विकासलाई नर्सरी र केजी दुई समूह बनाई सो तहदेखि कक्षा 3 दुई दुई जना शिक्षकका माध्यमबाट अंग्रेजी माध्यमको कक्षा सञ्चालन गरिएको छ। नियमित कक्षा कार्य तथा गृह कार्य गर्न उत्प्रेरित गराई परीक्षणको व्यवस्था गरिएको छ। विद्यालय र अभिभावकको संयुक्त लगानीमा तल्ला कक्षाबाटै अंग्रेजी गणित विज्ञान ऐच्छिक गणित लेखा जस्ता विषयको थप अतिरिक्त कक्षा सञ्चालन भइरहेका छन्। यसबाट समयमा कोर्स पुरा नहुने समस्या हटेर विद्यार्थीहरूले पटक पटक सिकाएको अवसर प्राप्त गरिरहेका छन्। शिक्षकको अनुपस्थितिमा पनि कक्षा कोठामा अनुशासन कायम राख्न सिकाइलाई नियमित गराउन नयाँ शिक्षकबाट थप ज्ञान र अनुभव प्रदान गर्ने उद्देश्यले खाली पिरियडमा खाली शिक्षकबाट कक्षा सञ्चालनको व्यवस्था मिलाइएको छ। त्यसबापत शिक्षकलाई न्यूनतम प्रोत्साहन रकम उपलब्ध गराउँदै आएको छ। विद्यार्थीको रचनात्मक सृजनात्मक शारीरिक र बौद्धिक विकासका लागि पाक्षिक रूपमा हाजिरी जवाफ वक्तृत्वकला खेलकुद कविता निबन्ध लेखन चित्रकला क्रिकेट टेबल टेनिस ब्याडमिन्टन जस्ता अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। गोकर्णेश्वर बाल मन्दिर विद्यालय मैले बुझेअनुसार यसको विगत पनि राम्रो छ, राम्रो थियो र यसको वर्तमान पनि राम्रो छ र भविष्य पनि राम्रो छ। भविष्य राम्रो भन्नाले जब नमुना स्कुल बन्यो तब यसको भौतिक संरचना पनि राम्रो बनेको छ र पढाइको स्तर पनि राम्रो सुध्रिँदै गएको छ र त्यसको ज्वलन्त उदाहरण चाहिँ के दिन्छ विद्यार्थी सङ्ख्या लगभग नमुना स्कुल बनिसकेपछि डबल नै बढेको छ। त्यो इङ्ग्लिस माध्यमबाट पनि पढाइ सुरु भएको छ र त्यो आधारमा पनि अहिले गोकर्णेश्वर बाल मन्दिर विद्यालय चाहिँ राम्रो रूपमा सञ्चालन भएको छ र त्यसको भविष्य उज्जवल छ।
भित्रका विद्यालयहरू मध्येमा यो विद्यालयको एउटा अनुशासन, त्यहाँको भौतिक पूर्वाधार लगायत त्यहाँका शैक्षिक सामग्री, त्यहाँका शिक्षकहरूको संख्या सबै चिज हेर्दाखेरि र त्यहाँका शिक्षकहरूले जुन हिसाबले विद्यार्थीहरूलाई पठन पाठन गर्ने गतिविधिहरू यी सबै चिजलाई हेर्दाखेरि त्यहाँको अलिकति राम्रो खालको छ। त्यही हिसाबले बालबच्चाको भविष्य राम्रो होस्, उसले पढेर पछि केही गर्न सकोस् भन्ने उद्देश्यले नै त्यो विद्यालय पहिलो रोजाइमा त्यही विद्यालय परेको छ। शैक्षिक सत्रको सुरु वैशाख 15 गते भित्र विद्यालय सेवा क्षेत्र रुद्रबारी, खुरिला, गुठीटार, पातलेखोला, ढाट, जिरो पोइन्ट, निगाले, कागते, देब्रेबास, सल्लेरी, कर्मीटार, देवनटार लगायत विभिन्न क्षेत्रमा विद्यार्थी भर्ना अभियानमा अभिभावक भेटघाट, गुनासो सुनवाई र विद्यार्थी भर्ना तथा घरदैलो अभियान सञ्चालन गर्दै आएको छ। हरेक महिनाको अन्त्यमा शिक्षकहरूको बैठक राख्ने गरिएको छ। बैठकमा शैक्षिक योजना निर्माण तथा कार्यान्वयन, परीक्षा सञ्चालन तथा व्यवस्थापन, नतिजा प्रकाशन, परीक्षाफल विश्लेषण, कक्षा सञ्चालन, कक्षागत प्रगति, शिक्षक विद्यार्थी अनुशासन, विद्यालयको वातावरण, सरसफाई, शिक्षक तथा विद्यार्थीका गुनासा सुनवाई जस्ता विषयमा छलफल हुने गरेको छ। विद्यार्थीहरूमा सामाजिक सेवाभावको विकास गराउने, विभिन्न विपद तथा जोखिमबाट बच्न सचेतना जगाउने, विभिन्न समस्या तथा तिनको समाधानमा विवेकपूर्ण निर्णय गर्ने, सक्षम बनाउने उद्देश्यले जुनियर रेडक्रस सर्कल मार्फत विभिन्न बैठक तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन हुँदै आएको छ। बाल अधिकारको संरक्षण, बाल भित्ते पत्रिका प्रकाशन, विभिन्न कुलत तथा दुर्व्यसन विरुद्ध सचेतना र बालबालिकाको क्षमता अभिवृद्धि गराउने उद्देश्यले बाल क्लब गठन तथा बैठकहरू सञ्चालन हुँदै आएका छन्। शैक्षिक सत्रको सुरुमा गत वर्षको परीक्षाको विश्लेषण, नयाँ शैक्षिक योजना निर्माण, प्रश्नपत्र निर्माण तथा प्रयोग, सिकाइमा सूचना र प्रविधिलाई जोड्ने क्षमताको विकास, पाठ्यक्रम तथा पाठ्य पुस्तकको परिचय जस्ता विषयमा साक्षात्कार गराउन सबै शिक्षक कर्मचारीलाई सहभागी गराई आवश्यक कार्यशाला सञ्चालन गर्ने गरिएको छ। सामुदायिक विद्यालय उहाँले पनि उत्कृष्ट हुने र बोर्डिङको पनि केही धल्को पाइने भएको हुनाले र शैक्षिक गुणस्तर अलिक सुध्रेको छ भन्ने आशा चाहिँ त्यहाँ राखिएको छ। यातायातको सुविधा पनि छ, अन्त अरू के अरू पनि छ र यी कुराहरूले गर्दाखेरि चाहिँ अलिकति शैक्षिक गुणस्तर राम्रो हुन्छ भन्ने आशा नै त्यहाँ हालिदिएको। बच्चाहरूलाई शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत कक्षा कोठामा हुने पढाइ पनि राम्रै गरी गर्नुभएको छ। होमवर्कदेखि लिएर अतिरिक्त क्रियाकलापहरू सबै कुरामा अलिक व्यवस्थित गरेको पाएको छु, म सन्तुष्ट छु। स्थापनाकालदेखि नै शैक्षिक गुणस्तरमा यो विद्यालय अब्बल छ। पूर्व विद्यार्थीहरू डाक्टर रामप्रसाद पोखरेल,
पूर्व प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठ, साहित्यकार तुलसी दिवस, अशेष मल्ल, उड्डयन क्षेत्रका हस्ती क्याप्टेन माधवलाल श्रेष्ठ, डाक्टरहरू तीर्थप्रसाद मिश्र, दिल्ली गुरागाई, विनोद गुरागाई, अमित रञ्जन कर्ण, क्षितिज श्रेष्ठ, सुरेन्द्रजङ बस्नेत लगायतका नामले गर्व गर्न लायक विगतको पुष्टि गर्छ। प्रशासनिक होइन व्यवस्थापनका कुराहरू पनि सबल देखिन्छ र अहिले विद्यार्थीको एउटा आकर्षणको केन्द्रको रूपमा विद्यालय बनिरहेको अवस्था छ र अहिले अत्यन्त विद्यार्थीहरूको चाप रहेको मैले बुझेको छु। जे भए पनि एउटा सामुदायिक विद्यालय एउटा गर्व गर्न लायकको रूपमा अगाडि बढिरहेको अवस्था छ र यसलाई चाहिँ हामीले अब भविष्यसम्म होइन त्यही रूपमा अगाडि बढाउने र अझै त्यसको उन्नयनको लागि सबै पक्ष लाग्नुपर्दछ भन्ने मलाई लाग्छ। गोकर्णेश्वर बाल मन्दिर विद्यालय यो जिल्लाको सबैभन्दा पुरानो विद्यालय र यो शैक्षिक शिक्षण सिकाइ क्रियाकलापमा अहिले उत्कृष्ट नतिजा ल्याइरहेको छ। अब यसले यो प्लस टूको साइन्स स्ट्रिम पनि सञ्चालन गरेको छ। विद्यार्थी सङ्ख्या पनि उच्च रूपमा वृद्धि भएको देखिन्छ र सम्पूर्ण क्षेत्रमा पठन पाठन लगायत अन्य क्रियाकलापमा पनि राम्रो प्रगति गरेको देखिन्छ। भौतिक रूपमा विद्यालय राम्रो बन्दै गएको, शिक्षकहरू पनि योग्य दक्ष शिक्षकहरू रहनुभएको, व्यवस्थापन पछि विद्यालय व्यवस्थापन समिति पनि राम्रो भएको देखिँदै गएको छ र अहिलेको आकर्षण भनेको चाहिँ धेरै विद्यार्थीहरूको आकर्षण चाहिँ अङ्ग्रेजी शिक्षाको पनि भएको हुनाले हाल आएर त्यो विद्यालयले अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गर्दै गरेको हुनाले पनि एउटा राम्रो पक्ष देखेको छ। दुई हजार 78 सालमा भएको एसई परीक्षामा समावेश 116 मध्ये 6 विद्यार्थीले 3.65 भन्दा बढी जिपिए प्राप्त गरेका थिए भने बाँकी सबै 110 जनाले 1.6 भन्दा बढी जिपिए प्राप्त गरेका थिए। जुन बेला नेपालमा शिक्षा भनेको आइसल्यान्डको सर्प भन्ने जस्तै थियो त्यो बेलामा पनि राणाकालमा धनकुटामा यो स्कुल स्थापना भएको हो। यो स्कुलले नेपालका पूर्वाञ्चल क्षेत्रकै जनता सर्वसाधारण जनतालाई सर्वसुलभ शिक्षा दिलाउन सफल भएको थियो। यो स्कुलबाट उत्पादित जनशक्ति मुलुककै विशिष्ट व्यक्तित्वमा पुगेका पनि इतिहास छ र धनकुटालाई पूर्वाञ्चल क्षेत्रकै एउटा प्रमुख केन्द्र बनाउनलाई धन यो गोकुण्डेश्वर स्कुलको आफ्नै महत्त्व छ र गोकुण्डेश्वर स्कुल के कारणले गर्दाखेरि धनकुटा गुलजार हुन पुगेको थियो किनकि धनकुटा पढ्नको लागि त्यस बेला ताप्लेजुङदेखि चैनपुर तेर्थुम सबैतिरका मानिसहरू त्यहाँ आउने हुन्थे। सो कारणले गर्दाखेरि पनि धनकुटाको गुलजार हुन पुगेको थियो। यस अर्थमा भन्यो भने धनकुटाको विकास, धनकुटाको शान, धनकुटाको परिचय, धनकुटाको गौरवको लागि गोकुण्डेश्वर स्कुल सक्षम भएको मैले ठानेको छु। अहिले गोकुण्डेश्वर स्कुलको यो ऐतिहासिक जुन चाहिँ अतीतको गौरवलाई पुनः प्राप्तिको लागि वर्तमान व्यवस्थापन समितिले निकै प्रयास गरेको छ। अहिले पनि यो स्कुलले यो विद्यालयले चाहिँ स्तरयुक्त शिक्षा दिन सफल भएको छ र मैले जहाँ तहाँ पनि म गोकुण्डेश्वर स्कुलको विद्यार्थी हुँ भनेर आफूलाई परिचय गराउन पाउँदा मलाई गौरवको अनुभूति भएको छ र यो स्कुलको उन्नयनको लागि विकासको लागि गोकुण्डेश्वरका सबै विद्यार्थीहरूले चाहिँ एउटा गौरवको महसुस गरेका छन् र यो स्कुलको उन्नयनको लागि सबैले
प्रतिबद्ध भएर सहयोग गर्नुपर्ने स्थिति मलाई देखेको छु। यो स्कुलको भविष्य उज्जवल भएको ठानेको छु। विगत 5 वर्षको विद्यार्थी भर्ना दर पनि उच्च छ। कक्षा 1 देखि 11 सम्म प्रवेश परीक्षा उत्तीर्ण गरी 2075 सालमा 529, 2076मा 601, 2077 सालमा 795, 2078मा 974 तथा 2079 सालमा विद्यार्थीको संख्या 1055 पुगेको छ। यो तथ्याङ्कले विद्यालयमा विद्यार्थी र अभिभावकको आकर्षण पुष्टि गर्छ। गोकुणेश्वर बाल मन्दिरमा अभि नमुना विद्यालय सबै अभिभावक र बालबालिकाको पहिलो रोजाइको विद्यालय बनेको छ। हामीले नमुनाको कार्यक्रम सुरु भए पश्चात अहिले 5 वर्षमा हामी पुगेका छौँ र भौतिक रूपले हामीले धेरै फड्को मारिसकेका छौँ। तथापि हामीले योजना बनाए अनुसारको बजेट नेपाल सरकारबाट प्राप्त भएको छैन। हामीले योजनामा करिब करिब 58 करोडको बजेट बनाएका थियौँ। त्यो अनुसारका शैक्षिक भौतिक र व्यवस्थापन क्षेत्रका योजनाका कार्यक्रमहरू थिए भने हामीलाई बजेट अहिलेसम्म करिब करिब 7 करोडको हारारीमा मात्र प्राप्त भएको छ। यसलाई हामीले जब विद्यार्थीहरू पर्याप्त मात्रामा पायौँ, अभिभावकहरूको साथ सहयोग रह्यो, तर त्यसलाई दिगोपना दिनको लागि, त्यसलाई अब अडाउनका लागि हामीले शैक्षिक गुणस्तरमै ध्यान दिनुपर्छ भन्ने हामीले सोचेका छौँ। शैक्षिक गुणस्तर जबसम्म सुधिँदैन, अबल हुँदैन, तबसम्म अभिभावकहरूको विद्यार्थीहरूको आकर्षण बढ्न सक्दैन। हामीसँग कक्षा कोठा खानेपानी शौचालय ल्याबहरू सबै चुस्त दुरुस्त छन् र यो विद्यालयमा जुन विद्यार्थीहरूको लागि, शिक्षकहरूको लागि र अभिभावकहरूको लागि पनि एउटा चाहिँ विद्यार्थी मैत्री वातावरण छ, पढ्ने वातावरण छ, त्यो वातावरण क्रिएट गर्न पनि यो समितिले समन्वयकारी भूमिका खेलेको छ। समुदाय, सङ्घ संस्था र विद्यालय बीचको सहकार्य, पूर्व विद्यार्थी र दाताहरूको सहयोगले कक्षा 11 र 12 सञ्चालन भएको छ। विद्यालयमा अहिले 13 लाख रुपियाँभन्दा बढीको अक्षय कोष स्थापना भई परिचालन भइरहेको छ। दाताहरूबाटै 30 रोपनीभन्दा बढी जग्गा विद्यालयलाई प्राप्त भएको छ। सामुदायिक विद्यालयप्रतिको विश्वासले आफ्ना सन्ततिहरूलाई गोकुण्डेश्वर बालमन्दिर माध्यमिक विद्यालयमा पठन पाठन गराउनु हुने धनकुटा र अन्य सबै स्थानीय तहका अभिभावकहरूप्रति कृतज्ञता प्रकट गर्दछौँ। साथै विद्यालयका शैक्षिक, प्रशासनिक, भौतिक र अन्य व्यवस्थापनमा सहयोग गर्नुहुने दाता, शुभचिन्तक र सङ्घ संस्थाहरूप्रति विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा सम्पूर्ण शिक्षक कर्मचारीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।